The separate personality of the company is a statutory privilege. It must be used for legitimate business purposes only. Company though एउटा separate legal entity हो हैन, but it is run by the natural person हैन. अनि त्यसैले दो कम्पनीलाई चाहिँ लले नै हाम्रो लले नै दिएको छ एउटा सेपरेट पर्सनालिटी भनेर त्यो पर्सनालिटीको चाहिँ मिसयुज गर्नु भएन. इट हेज टु बी युज्ड फर लेजिटिमेट बिजनेस पर्पसेस ओन्ली भनेर भनेको. अब corporate lifting of corporate veil को कुरा चाहिँ कहिले आउँछ भन्दाखेरि where a fraudulent or dishonest make हैन is used of the legal entity हैन, त्यति बेला चाहिँ जो व्यक्तिहरूले त्यो कम्पनीको युज गरे ती सम्बन्धित इन्डिभिजुअल्सहरू चाहिँ they will not be allowed to take the shelter behind the corporate personality भन्ने कुरा हो. त्यसैले the court will break through the corporate cell and apply the principle known as lifting the corporate veil or piercing through the corporate veil. The court will take action as though no entity separate from the members existed and make the members or controlling persons liable for debts and obligations of the company. The company ले जुनै पनि illegal कुनै act गरेको छ भने हैन, त्यो जो मेम्बरले चाहिँ गरेको छ त्यो कम्पनीको नाममा हैन, अनि त्यो मेम्बरले चाहिँ त्यो कम्पनीको सेलभित्र चाहिँ आफूलाई लुकाएर छिपाएर राखिरहेको छ हैन, त्यो व्यक्ति चाहिँ लायबल हुन्छ यदि कुनै त्यो इलिगल एक्ट गरेको छ, कुनै डेब्ट लिएको छ या कुनै अब्लिगेसन छ भने. यो थ्योरी अफ लिफ्टिङ द कोर्पोरेट भेलमा चाहिँ मैले दुईटा पाएँ हैन. वान इज अल्टर इगो थ्योरी. अल्टर इगो थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि if there is a distinctive nature of the boundaries between the corporation and its shareholders भनेर चाहिँ अल्टर इगो थ्योरीले भन्छ. अर्को चाहिँ इन्स्ट्रुमेन्टालिटी थ्योरी भन्छ. इन्स्ट्रुमेन्टसित इट इज मोर रिलेटेड हैन. यो थ्योरीले चाहिँ के गर्छ भन्दाखेरि इट एक्जामिन्स द युज अफ अ कोर्पोरेसन बाई इट्स ओनर इन वेज द्याट बेनिफिट द ओनर रादर देन द कोर्पोरेसन भनेर भनेको छ. तर इट इज अप टु द कोर्ट टु डिसाइड अन विच थ्योरी टु अप्लाई और मेक अ कम्बिनेसन अफ द टु थ्योरिज छ हैन. अब ground of lifting the corporate veil ma हेरौँ हैन. I have listed here 7 वटा grounds अनि यसभित्रै जुडिशियल प्रोनाउन्समेन्ट्सहरू पनि छ. फर्स्ट चाहिँ यदि कुनै कोर्पोरेसन या कम्पनी चाहिँ कुनै फ्रडुलेन्ट या इम्प्रोपर कन्डक्ट कम्पनीको नाममा गरिरहेको छ भने द कोर्ट क्यान अर्डर टु लिफ्ट द कोर्पोरेट भेल भनेको छ हैन. यससित एउटा केस पनि रिलेटेड छ, जोन्स भर्सेस लिपम्यान भर्सेस 1962. यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि एउटा ए भन्ने व्यक्तिले चाहिँ कुनै एउटा ल्यान्ड चाहिँ बीलाई ट्रान्सफर गरिदिन्छु है, तिमीलाई बेच्छु है भनेर भनेको हुन्छ हैन. अनि पेन्डिङ कम्प्लिसन अफ फर्मालिटिज अफ द सेट डिल, ए सोल्ड एन्ड ट्रान्सफर्ड द ल्यान्ड टु अ कम्पनी विच ही ह्याड इन्कर्पोरेटेड with a nominal capital of £100 and on which he and a clerk were the only shareholders and directors. त्यो जग्गा दिनु त पर्ने थियो, तर उसले चाहिँ आफ्नै एउटा कम्पनीमा उसको आफ्नै लगानी भएको कम्पनीमा चाहिँ त्यहाँ चाहिँ ट्रान्सफर गरिदिन्छ. किन भन्दाखेरि सो द्याट बीले चाहिँ उसलाई यसपछि हैन कुनै मुद्दा नलगाओस् भनेर के. अनि यो त सरासर फ्रड थियो, इम्प्रोपर कन्डक्ट थियो हैन. अनि त्यसैले कोर्टले चाहिँ के हेल्ड गर्यो भन्दाखेरि ए ह्याड क्रिएटेड द कम्पनी एज अ मास्क टु अभोइड रेकग्निसन एन्ड देयरफोर ही मस्ट कम्प्लिट द कन्ट्र्याक्ट. कुनै पनि कम्पनी चाहिँ केवल के भन्छन् त्यो कार्य नगर्नको लागि मात्रै भनेर चाहिँ कसैले पनि त्यो कोर्पोरेट त्यो कम्पनीको चाहिँ युज गर्न मिल्दैन भनेर यो केसमा चाहिँ त्यो प्रिन्सिपल स्ट्याब्लिस भएको थियो. अर्को चाहिँ कोर्पोरेट फेसेड हैन, फेसेड एउटा सिल्ड जस्तोमा चाहिँ युज गर्न मिल्दैन भनेर पनि अर्को ग्राउन्ड छ. अनि जुन चाहिँ अब अनि एज एन एजेन्सीको रूपमा प्रयोग गरियो भने हैन. यसमा चाहिँ एकदमै आउने केस भनेको रे आरजी फिल्म्स लिमिटेड 1953 हो हैन. यो फिल्ममा के अरे यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि सरले पनि भन्नुभएको थियो, एन अमेरिकन कम्पनी प्रोड्युस्ड फिल्म इन इन्डिया टेक्निकली इन द नेम अफ ब्रिटिश कम्पनी 90% of whose capital was held by the president of the American company which financed the production of the film.
के छ भन्दाखेरि इन्डियामा चाहिँ देयर वाज ब्रिटिस कम्पनी होइन एउटा फिल्म प्रड्युस गर्ने कम्पनी थियो तर त्यो नाम चाहिँ ब्रिटिस कम्पनी भए पनि 90% त्यसको क्यापिटल चाहिँ अमेरिकन कम्पनीले चाहिँ ओन गरेको थियो कि अनि के थियो भन्दाखेरि के भयो अनि त्यसपछि चाहिँ बोर्ड अफ ट्रेडले चाहिँ रिफ्युज टु रेजिस्टर द फिल्म एज अ ब्रिटिस फिल्म एन्ड स्टेटेड द्याट इङ्ग्लिस कम्पनी एक्टेड मेनली एज द नोमिनी अफ द अमेरिकन कोर्पोरेसन भनेर भन्यो होइन अनि द ट्रु क्यारेक्टर अफ द कम्पनी वाज अमेरिकन एन्ड नट ब्रिटिस यो त्यो फिल्म कोर्पोरेसन जुन इन्डियामा इस्टाब्लिस भएको थियो त्यो चाहिँ त्यसको 90% क्यापिटल चाहिँ अमेरिकनहरूले लगानी गरेको हुनाले त्यसको ट्रु क्यारेक्टर चाहिँ अमेरिकन थियो नट ब्रिटिस भनेर यो केसमा भनेको थियो होइन अनि त्यस्तै अर्को यो केस पनि एकदम आउँछ शुभ्रा मुखर्जी एट अल भर्सेस मिस भर्थ ककिङ कोइल लिमिटेड BCCL होइन यो केस चाहिँ के भएको थियो भन्दाखेरि यो इन्ट्रेस्टिङ छ यो केसमा चाहिँ के भएको हुन्छ भन्दाखेरि court will be justified in piercing the veil of incorporation in order to ascertain the true nature of the transaction as to who were the real parties to the shell and whether it was between husbands and wives behind the facade. यो केसमा चाहिँ के भन्छ डिरेक्टर्स अफ द कम्पनी चाहिँ ब्रदर्स थियो होइन अनि त्यसपछि एपिलेन्ट्सहरू पुनरावेदकहरू चाहिँ वाइफ्सहरू थियो अनि त्यसपछि यो कोर्टले चाहिँ के भन्यो भन्दाखेरि दि एलेज ट्रान्ज्याक्सन जुन एउटा त्यो सुट प्रपर्टी थियो होइन वाइफहरूले चाहिँ हस्बेन्डलाई हालेको हुन्छ त्यो सुट चाहिँ के थियो भन्दाखेरि सरासर एउटा स्याम थियो एउटा कल्युजन थियो होइन कल्युसिभ थियो एन्ड विदाउट कन्सिडरेसन एन्ड वाज ब्रट इन टु एक्जिस्टेन्स टु अभोइड द इफेक्ट to take over of the property by the central government due to nationalization of coal mines. त्यो हस्बेन्ड र वाइफहरू चाहिँ यिनीहरू चाहिँ कल्युजनमा लागेर सुट गरेको थियो होइन अनि त्यसपछि कोर्टले चाहिँ के भन्यो भन्दाखेरि इट डिसमिस्ड द अपिल होल्डिङ द्याट the transaction was not bona fide होइन it was of not good intention and genuine and there was no merit in appeal भनेर यो केस डिस्कार्ड गरिदिएको थियो त्यसैले कोर्पोरेट फेसिएट पनि इट इज वान अफ द ग्राउन्ड्स अफ लिफ्टिङ द कोर्पोरेट वेल होइन अनि अर्को चाहिँ एक्टिभिटिज अगेन्स्ट द पब्लिक पोलिसी है यो ग्राउन्ड्समा पनि कोर्टहरूले लिफ्टिङ द कोर्पोरेट वेल गरेका छन् यो केस चाहिँ अगेन दिस केस इज भेरी पपुलर होइन यसमा चाहिँ यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि के भन्छन् यो चाहिँ एउटा कम्पनी थियो होइन विच वाज रजिस्टर्ड इन युके है बट के थियो भन्दाखेरि इट वाज मोस्टली रन बाई जर्मन रेजिडेन्ट्स कि होइन अनि त्यति बेला चाहिँ इट वाज अ टाइम अफ सेकेन्ड वर्ल्ड वार है अनि त्यसपछि बिकज इट वाज जर्मन कम्पनी रनिङ इन युके होइन एन्ड इट वाज अफ एनिमी दे वर एनिमी होइन अनि द्याट्स वाइ कोर्टले चाहिँ के भन्यो भन्दाखेरि एनिमीहरूले रन गरेको हुनाले यो चाहिँ एक्टिभिटी होइन त्यो चाहिँ इट इज अगेन्स्ट पब्लिक पोलिसी भनेर भनेको थियो एन्ड द्याट्स वाइ द कोर्ट लिफ्टेड द कोर्पोरेट वेल इन दिस कन्डिसन होइन अर्को चाहिँ के पनि छ भन्दाखेरि टु डिटर्मिन रियल क्यारेक्टर एन्ड स्टेटस यो 3 र 4 वी क्यान इन्टर रिलेट होइन कुनै पनि कम्पनीको रियल क्यारेक्टर र स्टेटस डिटर्मिन गर्नको लागि पनि कोर्टहरूले चाहिँ दे हेभ लिफ्टेड द कोर्पोरेट वेल यसमा चाहिँ एकदमै आउने केस भनेको डेमलर को लिमिटेड भर्सेस कन्टिनेन्टल टायर एन्ड रबर कम्पनी 1916 हो यो केसमा के भएको थियो भन्दाखेरि a company incorporated in England for the purpose of selling tires manufactured in Germany by a German company had all its shares except one held by the German residents residing in Germany. And the remaining one share was held by a British subject who was the secretary of the company. Thus, the real control of the English company was in German hands. During World War I, the company commenced an action to recover trade debts
अनि त्यसपछि the question therefore was whether company has become an enemy company consequent to World War II. यसमा चाहिँ त्यो हाउस अफ लर्ड्सले के भनेको थियो भन्दाखेरि a company incorporated in England is a legal entity, a creation of law with the status and capacity which the law confers. It is not a natural person with mind or conscience. It can neither be loyal nor disloyal. It can neither be friend nor enemy, but it can assume enemy character when persons in de facto control of its affairs are residents in the enemy company or wherever resident are acting under the control of enemies. भनेर यो केसमा भनेको थियो हैन अनि यो केसमा चाहिँ के थियो भन्दाखेरि इट वाज अफ एनिमी क्यारेक्टर भनेर चाहिँ यो केसमा थियो हैन तर वी क्यान कन्ट्रास्ट दिस विथ अनदर केस कल्ड पिपल्स प्लेजर पार्क को भर्सेस रो लेडर 1987 विच वाज अफ युएस हैन यो केसमा चाहिँ कोर्पोरेट वेल चाहिँ लिफ्ट गरिएको थिएन किन भन्दाखेरि यसको मोस्ट अफ द किन भन्दाखेरि यो केसमा चाहिँ के भनेको थियो भन्दाखेरि देयर वाज अ वाइट म्यान हैन अनि उसले चाहिँ कुनै पनि त्यति बेलाको हैन कुनै पनि ब्ल्याक पिपललाई चाहिँ ट्रान्सफर नगर भनेर भनेको हुन्छ हैन अनि जसले चाहिँ रिसिभ गर्छ त्यो कम्पनी उसले चाहिँ ही ट्रान्सफर्ड द प्रपर्टी टु अ कम्पनी हैन अफ ब्ल्याक पिपल के हैन अनि त्यसपछि कोर्टले चाहिँ के भन्यो भन्दाखेरि कम्पनीको त company is of its own हैन it doesn't depend on who are the members हैन whether it is of white people or black people त्यसैले चाहिँ in this case we don't have to leave the corporate veil भनेर भनेको थियो अब अर्को पनि what are the grounds भन्दाखेरि evasion of taxes or duties हैन कहिलेकाहीँ the company is used to evade to pay taxes or duties हैन यसमा चाहिँ एकदमै आउने केस भनेको रेस र डेन्स मुखर्जी पेटेट भन्ने हैन सरी मनाक्जी पेटेट भन्ने हैन इन्डियाको 1927 यसमा चाहिँ के भएको हुँदो रहेछ भन्दाखेरि यो जुन व्यक्ति छन् नि मनाक्जी पेटेट भन्ने यिनले चाहिँ के अरे उनी एकदमै वेल्थी म्यान थिए हैन एकदमै लार्ज डिभाइड इन्टु नि लाभांश धेरै भएको अनि इन्ट्रेस्ट इन्कम पनि धेरै भएको हैन अनि उनले चाहिँ के गर्यो भन्दाखेरि ही फर्मड 4 प्राइभेट कम्पनीज एन्ड एग्रीड विथ इच टु होल्ड अ ब्लक अफ इन्भेस्टमेन्ट एज एन एजेन्ट फर इट है अनि इन्कम रिसिट वाज क्रेडिटेड इन द अकाउन्ट अफ द कम्पनी बट द कम्पनी ह्यान्डेड ब्याक द अमाउन्ट टु हिम एज अ प्रिटेन्डेड लोन आफैले कम्पनी क्रिएट गरे 4वटा प्राइभेट कम्पनी अनि त्यसपछि त्यहाँ चाहिँ इन्भेस्ट गर्ने भनेर उनले गरे हैन अनि त्यो इन्भेस्ट गरेको पनि के भन्छन् उनले त्यो अर्को आफ्नो कम्पनीबाट इन्कम रिसिभ भनेर देखाए हैन यसरी चाहिँ यिनले सबै चाहिँ किन गरेको थियो भन्दाखेरि टु अभोइड पेइङ ट्याक्स हैन अनि त्यसपछि के अनि कोर्टले चाहिँ के गर्यो भन्दाखेरि द कोर्ट टोटली डिसरिगार्डेड द corporate entity since it was solely being used to evade taxes है so यो ग्राउन्डमा पनि courts have lifted the corporate veil अर्को पनि के छ भन्दाखेरि टु अभोइड पेमेन्ट अफ बोनस टु वर्कर्स यदि कुनै पनि व्यक्तिले चाहिँ एउटा कम्पनीलाई चाहिँ के रूपमा युज गर्दछ भन्दाखेरि टु अभोइड पेमेन्ट अफ बोनस टु वर्कर्स हो भने हैन त्यो ग्राउन्डमा पनि कोर्ट्स ह्याभ लिफ्टेड द कोर्पोरेट वेल यो चाहिँ इन्डियामा एउटा केस रहेछ called Workmen of Associated Rubber Industries Limited versus Associated Rubber Industries Bhavnagar हैन यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि एउटा कम्पनी थियो हैन अनि इट ह्याड गुड इन्कम है बट त्यो कम्पनीले चाहिँ के गरेको थियो भन्दाखेरि आफ्नो वर्कर्सहरूलाई बोनस दिनु नपरोस् भनेर उसले चाहिँ त्यो इन्कम चाहिँ अर्कै कम्पनीमा राखिरहेको थियो कि हैन अनि त्यसपछि यो देखेर चाहिँ के भन्यो भने कोर्टले यो चाहिँ त्यो कम्पनी चाहिँ सरासर इट वाज मेड टु अभोइड पेमेन्ट अफ बोनस टु वर्कर्स हैन त्यसैले त्यो केसमा पनि कोर्ट ह्याड लिफ्टेड द कोर्पोरेट वेल अर्को के पनि छ भन्दाखेरि कुनै कम्पनीहरू चाहिँ
के रूपमा नि युज गरिँदो रहेछ भन्दाखेरि फर क्वेजाइ क्रिमिनल केसेस के होइन अनि त्यसपछि यो केस पनि इन्डियामा परेको थियो होइन दिल्ली डेभलपमेन्ट अथोरिटी भर्सेस किपर कन्स्ट्रक्सनको प्राइभेट लिमिटेड अल इन्डिया रिपोर्ट 1996मा होइन अनि कोर्टले पनि यो केसमा पनि त्यो कम्पनी होइन जो चाहिँ एउटा क्वेजाइ क्रिमिनल केसको लागि युज गरिरहेको थियो त्यसमा नि कोर्टले corporate will upheld गर्दै के भनेको थियो भन्दाखेरि court can lift the corporate will of the company to look into the misdeeds of its officials and punish them by ordering forfeiture होइन जायदाद or attachment of the properties acquired by the illegal and corrupt means by the real men behind the corporate entity as also the properties of their family members त्यो गर्ने व्यक्तिको पनि हेरेको थियो होइन जायदाद गरेको थियो भने अनि एज अल्सो द प्रपर्टिज अफ द फ्यामिली मेम्बर्स पनि हेरेको रहेछ यो केसमा चाहिँ अनि अब अर्को ग्राउन्ड्स जुन चाहिँ स्ट्याचुटरी प्रोभिजन्स हो होइन त्यो चाहिँ अब नेपालमा चाहिँ के छ भनेर चाहिँ आइभ लिस्टेड हियर है त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ च्याप्टर 3 विच इज अफ Memorandum of Association, Article of Association and Prospectus होइन यो च्याप्टरको सेक्सन 24मा पनि लेखिएको छ होइन for the grounds of lifting the corporate wealth. Section 24 को liability for matters contained in prospectus विवरण पत्रमा के कुरा लेखेको छ होइन अनि त्यो लेखेको भन्दा विरुद्ध के गर्यो भने चाहिँ के दायित्व बेहोर्नुपर्छ भन्नेसित रिलेटेड हो यहाँ चाहिँ के भनेको छ भन्दाखेरि इट शैल बी द ड्युटी एन्ड अब्लिगेसन अफ द कन्सर्न्ड कम्पनी होइन सम्बन्धित कम्पनीको चाहिँ यो ड्युटी हुन्छ दायित्व हुन्छ टु अबाइड बाई द म्याटर्स कन्टेन्ड इन द प्रोस्पेक्टस द डिरेक्टर्स हु हेभ साइन द प्रोस्पेक्टस shall be liable for the matters mentioned in that prospectus भनेर भनिएको छ अनि त्यसपछि if any published prospectus contains false statements made maliciously or deliberately and any person sustains any loss or damage by reason of his or her subscription of securities on the faith of that prospectus होइन त्यो विवरण पत्रको विश्वासमा जुन चाहिँ म्यालिसियसली लेखिएको थियो होइन हो त्यस्तो हो भने कुनै व्यक्ति त्यो मिसरिप्रेजेन्टेसनमा परेर गर्यो त्यो कुनै कार्य गर्यो भने चाहिँ द डिरेक्टर्स हु हेभ साइन द्याट प्रोस्पेक्टस shall be personally liable to pay compensation for the actual loss or damage so sustained भनेर हाम्रो कम्पनी एक्ट 2063 मा प्रावधान छ त्यस्तै च्याप्टर 6 which is related to board of directors होइन त्यसको पनि section 89 मा circumstances where one is disqualified to be appointed to or continue to hold office of director मा के छ भन्दाखेरि the following person shall not be eligible to be appointed to the office of director भनेर भनेको छ यसमा चाहिँ ठ्याक्कै के छ भन्दाखेरि who is convicted of an offense of theft, fraud, forgery or embezzlement or misuse of goods or funds in trust to him or her in an authorized manner and sentenced in respect thereof a period of 3 years is not elapsed from the expiry of the sentence कुनै पनि त्यो डिरेक्टर होइन जो चाहिँ offense of theft को उसलाई आरोप लागेको छ होइन अनि त्यसको पनि यो आरोपहरूको पनि 3 इयर्ससम्म यदि त्यो पिरियड सिद्धिएको छैन भने उनी ती व्यक्तिहरू चाहिँ डिरेक्टरमा फेरि अपोइन्ट हुँदैनन् भनेर भनेको छ सो यो सबै दोज पर्सन होइन हु हेज डन इम्प्रोपर कन्डक्ट होइन in the name of company के होइन सो यो चाहिँ हाम्रो नेपालमा प्रोभिजन रहेछ अनि अर्को पनि के छ भन्दाखेरि who has personal interest of any kind in the business or any contract or transaction of the concerned company अर्को any of the following persons shall not be eligible to be appointed to the office of independent director यसमा चाहिँ who is a person as referred to in section 1 माथिको यो सेक्सन 1 मा भनेको जस्तो होइन त्यो व्यक्ति पनि हुँदैनन् अनि अर्को चाहिँ नो पर्सन shall continue to hold the office of a director in any of the following circumstances यसमा चाहिँ if one is blacklisted by a competent body pursuant to prevailing law for his or her default in repaying a loan of any bank or financial institution and the period of such blacklisting has not expired कुनै पनि अब व्यक्तिले जो चाहिँ अफिस अफ डिरेक्टरको त्यो पोस्ट ह्यान्डल गर्छन् तिनले चाहिँ उनले चाहिँ के भन्छन् टु रिपे अ लोन
हैन लोन अफ एनी ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन दिनुपर्ने तर तिरेका छैनन् त्यसैले उनको त्यो कम्पनी चाहिँ ब्ल्याकलिस्टेड छ हैन अनि त्यो ब्ल्याकलिस्टिङको टाइम पनि एक्सपायर भएको छैन भने त्यो व्यक्ति पनि डिरेक्टरको रूपमा फेरि नियुक्ति हुन सक्दैनन् अनि अर्को च्याप्टर 9 which is wholly devoted to call for explanation and investigation को section 21 मा पनि छ हैन power of office to depute inspector यदि कुनै पनि यस्तो कम्पनी जसमा चाहिँ there has been this kind of illegal acts हैन in the name of company हो भने चाहिँ त्यहाँ चाहिँ एउटा इन्स्पेक्टर खटाइन्छ हैन टु इन्स्पेक्ट हैन कस्तो कस्तो उसमा भन्दाखेरि if the shareholders representing not less than 10% of the paid up capital or not less than 1/4 of the total number of shareholders of the company or the concerning creditors make an application accompanied by the supporting evidence and reasonable grounds stating that the company has acted in contravention of this act, the company may, as per necessity, depute one or more inspectors. And where the office is of the opinion that the following circumstances does exist, it may, as per necessity, even if no application is made, appoint an inspector to investigate the transaction or business of any company. भनेर भनिएको छ कसले भन्दाखेरि यदि कुनै पनि त्यो एउटा कम्पनीमा चाहिँ एउटा शेयर होल्डर छन् हैन जसको चाहिँ 10% भन्दा कम शेयर छैन हैन उनको क्यापिटल के रे त्यो भन्दा बढी भएको चाहिँ शेयर होल्डरले चाहिँ यदि कुनै एप्लिकेसन गरे भने चाहिँ त्यस्तो अफिसर अपोइन्ट हुन्छ भनेर भनेको हो हैन अनि त्यो अफिसरले चाहिँ के गर्छन् भन्दाखेरि to investigate the transaction or business of any company on the receipt of information that the business or transaction of the company is being carried out to defraud the shareholders or creditors of the company or otherwise for a fraudulent or illegal purpose or it is carrying out acts against public interest हैन अघि हामीले पढेको जस्तो त्यो के रे जुडिशियल प्रोनाउन्समेन्ट जस्तै हाम्रो यहाँ स्ट्याट्युटरी प्रोभिजन पनि छ हैन अगेन्स्ट पब्लिक इन्ट्रेस्ट अनि अर्को एनी पब्लिक कम्पनी हैज नट फर्निस्ड such information about its transaction as it is required to be furnished हैन जसरी इन्फर्मेसन दिनु हो त्यसरी चाहिँ उनले त्यो कुनै पनि पब्लिक कम्पनीले चाहिँ फर्निस गरेको छैन भने पनि हुन्छ अनि अर्को चाहिँ रिपोर्ट टु बी सबमिटेड भन्ने पनि हुन्छ कि अनि त्यो इन्स्पेक्टरले चाहिँ इन्स्पेक्सन पछि चाहिँ हैन कुनै रिपोर्ट बनाउँछन् अनि फ्रम द्याट रिपोर्ट इट अपियर्स टु द अफिस भनेको हाम्रो OCR हैन Office of Company Registration if it appears to the office that any directors, managing directors, managers, employees or any other officers of the company have knowingly caused or any loss or damage to the company or have defrauded, cheated the shareholders or creditors or committed any other illegal acts, the office shall, notwithstanding anything contained in the prevailing laws, order the company to file a lawsuit on behalf of the company against them हैन The office shall order the company to file a lawsuit on behalf of the company against them भनेर भनिएको छ and this is where the office thinks that the company may suffer further loss or damage if its office is left further in the hands of directors, managing directors, managers, employees, or any other officers who have committed any act as referred to in subsection 2. The office may give necessary direction to the company to suspend such directors, managing directors, managers, employees, or officers and carry on its business through any other means. भनेर भनेको छ अनि त्यसपछि अर्को के पनि प्रावधान राखेको छ भन्दाखेरि प्रोटेक्सन अफ शेयर होल्डर्स हैन अनि यसको यो च्याप्टरको सेक्सन 138 मा पावर टु प्रिभेन्ट डिरेक्टर्स एन्ड अफिसर्स फ्रम डुइङ अनअथोराइज्ड एक्ट मा चाहिँ के लिस्ट गरेको छ भन्दाखेरि इफ अन बिहाफ अफ अ कम्पनी एनी डिरेक्टर अर अफिसर अफ द कम्पनी डज एनी एक्ट बियोन्ड हिज अर हर जुरिस्डिक्सन एनी शेयर होल्डर अफ सच कम्पनी मे मेक अ पेटिसन टु द कोर्ट टु प्रिभेन्ट सच एक्ट भनेर भनिएको छ अनि त्यसपछि इफ बेस्ड अन रिपोर्ट रिसिभ्ड अगाडि भनेको जस्तो त्यो रिपोर्ट हैन जुन अफिस त्यो इन्स्पेक्टरले बनाएका थिए हैन त्यो इफ बेस्ड अन दैट रिपोर्ट if the business is conducted prejudice हैन the office may make a complaint or a petition to the court against such company or its directors or officers जुन डिरेक्टरले चाहिँ या अफिसरले चाहिँ त्यस्तो गरे तिनको विरुद्ध पनि कोर्टमा गएर चाहिँ कम्प्लेन या पेटिसन दायर गर्न सकिन्छ भनेर हाम्रो प्रोभिजन छ अनि त्यसपछि यो एउटा 139 मा पनि छ रेमेडी फर एक्ट डन अगेन्स्ट राइट्स एन्ड इन्ट्रेस्ट्स अफ शेयर होल्डर्स यसमा चाहिँ के छ भन्दाखेरि अ शेयर होल्डर हु मेक्स अ पेटिसन साल
prove that the director, managing director, manager, or any officer who manages and controls the company has done or intends to do any act with ulterior motive, not good motive, ulterior motive, or made or intends to make undue discrimination in contravention of the MOA or AOA or consensus agreement. यसमा यदि कुनै सेयर होल्डरले चाहिँ फेरि कुनै पनि सेयर होल्डरले पेटिसन चाहिँ फाइल गर्न सक्छन् यदि कुनै त्यो डिरेक्टर होइन म्यानेजिङ डिरेक्टरले चाहिँ उनीहरूले चाहिँ पब्लिस गरेको एमओए एओएमा चाहिँ लेखेको भन्दा विरुद्धको होइन या कुनै अल्टेरियर मोटिभको चाहिँ कुनै कुनै अब काम गरिरहेका छन् भने चाहिँ सेयर होल्डरले चाहिँ हियर्स ही क्यान मेक पेटिसन है भनेर चाहिँ यहाँ लेखेको छ होइन इट इज अल अबाउट त्यो रेमेडी के कुनै अब यो अनफेयर कुरा गरिरहेको छ त्यो कम्पनीबाट होइन सेयर होल्डरलाई चाहिँ उसलाई नोक्सान भइरहेको छ भने चाहिँ त्यो सेयर होल्डरले चाहिँ ही क्यान मेक पेटिसन भनेर भनेको कि इट इज रिलेटेड टु रेमेडी होइन अनि त्यसपछि अन रिसिप्ट अफ सच पेटिसन द कोर्ट मे इफ अपन इन्क्वायरिङ इन्टु द कन्सर्न कम्पनी होइन त्यो सम्बन्धित कम्पनीमा इन्क्वायर गरेपछि it is found that if the director or officer the claim set forth in the petition appears to have reasonable and it is reasonable हो भने चाहिँ the court can issue may issue such order in the name of the company as it thinks appropriate for providing remedy thereto भनेर section 139 मा हाम्रो उ छ हैन provision छ अनि अर्को chapter 17 को proceedings of lawsuits and punishments मा पनि section 160 and 161 मा छ you guys can go through it हैन यसमा चाहिँ अब त्यही limit त्यो रुपिसहरुको लिमिटमा हैन अनि इम्प्रिजनमेन्टहरुको लिमिटमा चाहिँ there is the provision हैन अनि लास्टमा चाहिँ कन्क्लुजनमा भन्नु पर्दाखेरि although in law the company has an independent personality it is an artificial person and hence behind the corporate curtain there are natural persons हैन though एउटा कम्पनीको चाहिँ एउटा independent personality छ हैन अनि it is an artificial person हैन तर behind that corporate curtain the company is always run by natural persons that is shareholders who have associated themselves into a company and त्यसपछि यदि त्यो कुनै corporate personality remove गरियो वा uncover गरियो unveil गरियो भने चाहिँ त्यो कम्पनीको liable त्यो अनलफुल एक्ट्स लायबल भनेको चाहिँ तिनै शेयर होल्डर्स या डिरेक्टर्स हुन् जसले चाहिँ त्यो कम्पनीलाई रन गरिरहेका छन् हैन सो यो व्हेन वी लिफ्ट द कर्पोरेट वेल these people will be liable who are found to be behind the veil अनि त्यसपछि besides the statutory provisions for lifting the corporate veil courts also do lift the corporate veil to see the real estate of affairs real state of affairs हेर्नको लागि पनि corporate veil uplift गरिन्छ and this is your corporate veil the company लाई दिने statutory provision पनि हो हैन तर however even though the legislature and courts have in many cases now allowed the corporate veil to be lifted है धेरै केसेसमा लिफ्ट गरिएको पनि छ हैन तर it should be noted that the principle of veil of incorporation is still the rule and the instances of lifting or piercing the veil are the exceptions to this rules यो के भन्छन् लिमिटेड लायबिलिटी हैन सेपरेट एन्टिटी भन्ने चाहिँ यिनी कम्पनीको इट इज देयर स्ट्याट्युटरी प्रिभिलेज हैन अनि त्यसपछि यो लिफ्टिङ अर पियर्सिङ चाहिँ त्यो प्रिन्सिपलको एक्सेप्सन मात्रै हो when the court feels that when the court thinks that some unlawful improper conduct has been done हैन त्यति बेला मात्रै चाहिँ त्यो लिमिटेड लायबिलिटीको एक्सेप्सनको रूपमा मात्रै corporate will lift या pierce गर्ने गरिन्छ नत्र भने the company has its own corporate personality the company has its own corporate it has its own veil of incorporation भन्दै I conclude my references were these हैन